सुचाप बस्ने सोच बनाएको थिएँ तर धेरै दर्शक महानुभावहरूले यो बिचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा बारे एउटा अब श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। जनताको स्वास्थ्यमाथि खेल, बालबालिकाको शिक्षामाथि खेल, लाखौँ युवाहरूको भविष्यमाथि खेल, गरिबको विकासमै खेल, तर तरी चुक्ने छानो आउने जाने सबै खेल खेलाए, खेल देखाए, तर प्रथम एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हारे। कार्यक्रमको सुरुवातमा भनेको थिएँ सबैजना सर्वोच्च अदालतको फैसला पुरेर बसेका छैनन्, धेरैजना आफ्ना केटाकेटीहरूको विद्यालयको फी तिर्न पुरेर बसेका छन्, भरे खाने खानाको चोहो गर्नका लागि काम पुरेर बसेका छन्, अस्पतालको बिल तिर्नका लागि पुरेर बसेका छन्। त्यो प्रतीक्षालाई केही शान्त गर्न त्यतिन्जेल वास्तविक आवश्यकता परेका मानिसहरूलाई सही ढङ्गले मद्दत गर्नका लागि हामी कामका कुराको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा आउनुभन्दा अगाडि यो बिचमा यो तयारी रहँदै तयारी हुँदै गर्दा ग्यालेक्सी 4K युट्युब च्यानल र हाम्रो विभिन्न अन्य प्लेटफर्महरू छन् मोबाइल एप्लिकेसन मार्फतबाट आउँछ। यो एउटा खेल हो, सबैले खेल देखाए, आउने जाने सबले खेल देखाए, एउटा खेल अब म पनि देखाउँछु, एउटा त्यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नु होला। र आज यो कार्यक्रम अत्यन्त भव्य यस अर्थमा छ कि नेपाली टेलिभिजनलाई स्थापना गर्ने नेपाली टेलिभिजनका मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति यहाँ उपस्थित भएको छ। तिनै उपस्थितिहरू मध्येबाट एउटा विशेष उपस्थितिलाई म यहाँहरूमा बोलाउन चाहन्छु। ती भव्य उपस्थिति अगाडि देखिएको छ, ती भव्य उपस्थिति मध्येको एउटा चुनिएको उपस्थितिलाई म सम्मानपूर्वक स्टेजमा स्वागत गर्न चाहन्छु। आदरणीय वरिष्ठ विशिष्ट पत्रकार दिग्विजय कुमार, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अत्यन्तै आदर गर्ने र उहाँलाई आदरपूर्वक म जहिले पनि दिग्विजय कुमार भन्ने गर्दै गरेको छु, स्वीकार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु र उहाँले आफ्ना कुराहरू पक्कै पनि राख्नुहुनेछ र केही रिभिलको पनि व्यवस्था देखिएको छु। जोरदार तालीका साथ नेपाली पत्रकारिताका मूर्धन्य व्यक्तित्व आदरणीय विजय कुमार पाण्डेलाई ग्यालेक्सी 4K को मञ्चमा स्वागत गर्दछु। उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन,